नमस्कार। कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरी अनि क्यामेरामा विशाल साउदसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosulaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल.com एप, सुनौलो एफएमको आफ्नै एप छ। हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा 4वटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हाम्रो युट्युब च्यानल सुनौलो टिभी र हाम्रो फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले विश्वभरबाट हेरिराख्नु भएको छ। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, यो आग्रह गर्दै आजको कार्यक्रम सुनौलो विशेषमा अलि हामी फरक विषय र फरक प्रसङ्ग यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी ठेकेदार भन्न बित्तिकै ठेकेदारले विभिन्न कामको जिम्मा लिने र समयमै काम सम्पन्न नगर्ने गरेको पाइन्छ। तर यदि राम्रो ठेकेदारले काम जिम्मा लिने हो भने समयमै काम सम्पन्न गरेर जनतालाई सहज हिसाबमा सेवा दिन सक्छ भन्ने एउटा उदाहरण कैलाली गाउँपालिका वडा नम्बर 6 मा देखिएको छ। यहाँ यो हामी आज घुराहा पुलको दृश्य यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ र यो घुराहा पुल बनिसकेपछि यहाँका स्थानीयलाई, विशेष गरी यस कैलाली गाउँपालिका वडा नम्बर 6 का स्थानीयलाई आवत जावत गर्न निकै नै सहज भएको छ। यो निर्माण कम्पनीले समयमै काम सम्पन्न गर्दाखेरि निर्माण कम्पनीप्रति यहाँका स्थानीयहरूले निकै नै खुसी व्यक्त गरेका छन् र निर्माण कम्पनीले काम सम्पन्न हुने समय अवधि नसकिँदै उहाँहरूले यो पुलको निर्माण कार्य सम्पन्न गर्नुभएको छ र विशेष गरी यो पुल बनिसकेपछि स्थानीयहरूलाई आवत जावत गर्न के कस्तो सहजता भइरहेको छ यस विषयमा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्दैछौँ। आजको कार्यक्रम सुनौलो विशेषमा यो आयोजनाको नाम रहेको छ घुराहा नदी मोटर पुल निर्माण राजीपुर गदरिया फुलबारी सडक कैलाली रहेको छ भने सम्बन्धित सार्वजनिक निकायको नाम पूर्वाधार विकास कार्यालय कैलाली, त्यसै गरी निर्माण कम्पनीको नाम रसुवा जय विष्णु जेबी धापासी काठमाडौँ रहेको छ भने पुलको किसिम पिरी स्टेन्ड टिबिल, लम्बाइ यसको 105 मिटर छ तर पुलको लम्बाइ कुल 108.50 मिटरको यो पुल बनेको छ। सम्झौताको मिति 2076 रहेको छ भने यसको निर्माण अवधि 24 महिनाको रहेको छ तर उहाँहरूले 17 महिनाको अवधिभित्रै यो निर्माण कार्य सम्पन्न गर्नुभएको छ। त्यसै गरी बजेटको स्रोत प्रदेश सरकार सुदूरपश्चिम प्रदेश रहेको छ। सम्झौताको रकम कुल 13,52,86,335 रुपियाँ 90 पैसा रहेको छ भने प्राविधिक सहयोग यस पुलमा स्थानीय सडक पुल कार्यक्रम LRBP, त्यसै गरी स्थानीय सडक पुल सहयोग इकाइ LRBSU मान भवन ललितपुर नेपाल रहेको छ। आज हामी यो पुल बनिसकेपछि यहाँका स्थानीयहरूलाई आवत जावत गर्न के कस्तो सहजता भयो यस विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तिहरूसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानी गर्दैछौँ र यो पुल समग्र हिसाबमा कस्तो बनेको छ त, यहाँको जनताले चाहेअनुसारको पुल बनेको छ कि छैन यस विषयमा केन्द्रित रहेर हामी कार्यक्रम सुनौलो विशेष आज यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ र पुलको सम्पूर्ण निर्माणको यो सम्पूर्ण भिडियो पनि हामी यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ भने रेडियोमा आम श्रोताले हामीलाई प्रत्यक्ष हिसाबमा सुनिराख्नु भएको। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 6 अन्तर्गत रहेको घुराहा नदीमा बनेको घुराहा पुलमा छौँ र
यो घुरा पुलको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो घुरा पुल बनिसकेपछि यहाँ जनतालाई प्रत्यक्ष हिसाबमा आउट जाउट गर्न निकै नै सहजता भएको छ। पहिला यो नदी तपाईँ देख्न सक्नुहुन्छ, विशेष गरी यो बर्खायाममा नदी अझै ठुलो हुने र हिउँदमा पनि यहाँ पानी हुने भएका कारण यहाँ आउट जाउट गर्दाखेरि स्थानीय जनतालाई निकै नै शास्त्रीय र समस्या भएको थियो र उहाँहरू डुङ्गामा आउट जाउट गर्नुहुन्थ्यो र रातिको समयमा विशेष गरी आउट जाउट गर्न निकै नै समस्या हुने गरेको थियो। कोही बिरामी भयो भने पनि अस्पतालसम्म लिन, अन्य ठाउँमा लिन निकै नै समस्या परेकोमा अहिले यो घुरा पुल बनिसकेपछि स्थानीयहरूलाई यो नदी वारपार गर्न र एक आपसमा आउट जाउट गर्न यहाँ निकै नै सहजता भएको छ र स्थानीयहरू निकै नै खुसी भएका छन्। निर्माण कम्पनीले निर्माण अवधि नसकिँदै यो निर्माण कम्पनीले जसरी यो पुलको निर्माण कार्य सम्पन्न गर्यो, नेपालमा विभिन्न निर्माण कम्पनीहरूले सम्झौता गर्ने निर्माणको लागि तर समयमै काम सम्पन्न नगर्ने र बारम्बार समय अवधि थप्नुपर्ने र समय अवधि थपेको समयमा पनि निर्माण कम्पनीले कार्य सम्पन्न नगर्ने यस्ता खाले गतिविधि भइरहँदाखेरि यो निर्माण कम्पनीले पनि समयमै यो पुल निर्माण गरेका कारण यहाँका स्थानीय जनताहरूलाई यहाँ आउट जाउट गर्न, यो कैलाली गाउँपालिका वडा नम्बर 6 का स्थानीय जनतालाई आउट जाउट गर्न निकै नै सहजता भएको छ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला तपाईँ कार्यक्रम सुनौलो विशेष रेडियोमा सुन्दै अनि हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत हेरिराख्नु भएको छ। आजको कार्यक्रम सुनौलो विशेषमा हामीले विशेष गरी यो कैलाली गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने यो घुराहा नदीमा पर्ने यो जुन पुल बनेको छ घुराहा पुल, यस पुलको विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यो पुल बनिसकेपछि यहाँका स्थानीयहरूलाई आउट जाउट आवागमन गर्न निकै नै सहजता भइरहेको छ। विशेष गरी निर्माण कम्पनीले यो पुल समयमै निर्माण गरिदिएका कारण यहाँका स्थानीयहरूलाई यहाँ आउट जाउट गर्न निकै सहजता भएको छ र विशेष गरी ठेकेदार भन्न बित्तिकै, निर्माण व्यवसायी भन्न बित्तिकै विभिन्न कामहरूको जिम्मेवार लिने तर समयमा काम सम्पन्न नगर्ने, म्याद बारम्बार घुरा पुल निर्माण गर्ने निर्माण व्यवसायीले भने यो जुन सम्झौता भएको समय अवधि नसकिँदै उहाँहरूले पहिले नै यो काम सम्पन्न गर्नुभएको छ र उहाँहरूलाई हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र यस्ता निर्माण व्यवसायीले साँच्चीकै समयमै काम सम्पन्न गर्ने हो भने स्थानीय र जनताहरूमा पनि ठेकेदार र जुन निर्माण व्यवसायीलाई हेर्ने दृष्टिकोण छ त्यो सकारात्मक हुनसक्छ। भोलिको दिनमा यो पुल बनिसकेपछि यहाँको जनतालाई निकै नै सहजता भएको छ र खासमा यो पुल कसरी बन्यो त यस विषयमा केन्द्रित रहेर हामी सबैभन्दा पहिले यो घुराहा पुल निर्माणमा यो पुल उद्घाटनदेखि यो पुलको निर्माण कार्य सम्पन्न भएसम्म यो पुल निर्माणमा औरात्र रूपमा लाग्नुभएका, निरन्तर हिसाबमा लाग्नुभएका युवा व्यवसायी छवि कणेलसँग हामी सबैभन्दा पहिले कुराकानी गर्दैछौँ। त्यसपछि हामी यहाँका स्थानीय जनता, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सँग पनि र यहाँ यो पुलको विषयमा
कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हामीसँग छवि कँडेल, उहाँ युवा व्यवसायी हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। छविजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। जुन यो कैलाली गाउँपालिका वडा नम्बर 6 को घुरा नदीमा घुरा पुल निर्माण कार्य सम्पन्न भएको छ, यो पुल खासमा कसरी बन्यो? यो पुल निर्माण कार्यलाई तपाईँ कसरी सम्झिनुहुन्छ? अब खगेन्द्रजी, यो जुन पुल निर्माण कार्य जतिखेरदेखि सुरुवात भयो त्यहाँदेखि यो अन्तिम यो पुल निर्माण कार्य समाप्त हुने बेलासम्म यसमा मैले यो ग्याबिन निर्माणको जति पनि यो ग्याबिन निर्माणको काम छ यो सबै काम प्रत्यक्ष रूपमा मैले गरेँ। त्यसै गरेर यो पुलमा भइरहेका सबै कामहरू प्रत्यक्ष रूपमा मैले चाहिँ सहयोग गर्नेदेखि लिएर यो पुलको बारेमा बुझ्ने। तर पछिल्लो समयमा होइन, विशेष गरी निर्माण व्यवसायीहरूले विभिन्न ठाउँमा पुलको बाटोको ठेक्का लिने, सम्झौता गर्ने, तर समयमै काम सम्पन्न नगर्ने यस्तो खाले प्रवृत्ति छ होइन। तपाईँहरूले काम सम्पन्न, यो पुलको पुरा निर्माण कार्यको अवधि 24 महिनाको रहेको थियो र तपाईँहरूले करिब 17 महिनामै यो कार्य सम्पन्न गर्नुभयो होइन। कसरी सफल हुनुभयो यसमा? अब खगेन्द्रजी, खासमा के छ भने यो हाम्रो रसुवा जयविष्णु जेबी को नाममा ठेक्का टेन्डर भएको यो पुल चाहिँ जुन यो पुलको ठेकेदार हुनुहुन्थ्यो उहाँमा एउटा उत्साह यो छ कि आफूले लिएको काम समयमै सक्नुपर्छ। यो पुलको तपाईँको सम्झौता अनुसार सक्नुपर्ने मिति 24 महिनाभित्र सक्नुपर्ने थियो, तर उहाँले 17 महिनामा यो पुल कम्प्लिट गरेर दिनुभयो र काम गर्ने सिलसिलामा उहाँको काम गर्ने तौर तरिका अरू ठेकेदारको भन्दा फरक छ। तपाईँले धेरै ठेकेदारहरूसँग होइन एक किसिमको सहकार्य गरेर तपाईँले काम गर्नुभएको छ। छवि कँडेलजी, तपाईँ युवा हुनुहुन्छ, धेरै अन्य ठेकेदारसँग पनि तपाईँले समन्वय गरेर काम गर्नुभएको छ। उहाँको काम गराइमा के फरक पाउनुभयो तपाईँले? खगेन्द्रजी, खासमा के छ भने तपाईँको यो जुन पुल निर्माण गर्ने जुन ठेकेदार जुन कम्पनी हो, अरू पनि थुप्रो तपाईँको निर्माण कम्पनीहरू छन्, त्यसको तुलनामा उहाँको काम गर्ने तौर तरिका एकदम धेरै फरक छ। जनताको काम समयमै गर्नुपर्छ, सरकारले दिएको जिम्मेवारी निर्वाध रूपमा पुरा गर्नुपर्छ र जुन मापदण्ड अनुरूप नै आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने सोच भएको यो मापदण्ड पुरा भएको छ। यो पुलमा सबै जुन तपाईँको हाम्रो यो सरकारी मापदण्ड अनुसार बन्नुपर्ने हो त्यो मापदण्डमा कुनै पनि कमी भएको मैले देखिनँ यो पुल बन्दाखेरि हो। यसको चाहिँ हाम्रो निर्देशक भनेको हाम्रो अनिल सुलवालजी हो। उहाँले तपाईँको यस्तो लकडाउनको बेलामा पनि, महामारीको बेलामा पनि उहाँले आफ्नो कामलाई निरन्तरता दिनुभयो। उहाँसँग काम गर्ने जुन जनशक्ति छ, जुन दक्ष जनशक्ति छ, उहाँले कुनै दिन काम रोक्नु भएन। त्यो किसिमले उहाँले समयमै काम सम्पन्न गर्नुपर्छ भन्ने मनसा उहाँमा एक किसिमको एकदम समयमा काम सक्नुपर्छ र गुणस्तरमा कम्प्रोमाइज गर्नु हुँदैन, गुणस्तरयुक्त काम गर्नुपर्छ भन्ने सोच भएको ठेकेदार मैले यो निर्माण क्षेत्रमा काम गर्दै जाँदा उहाँ एउटा पहिलो व्यक्ति देखाएको छु। त्यसमा तपाईँको यो खरेटी र बनकट्टाको जुन समुदाय छ उहाँहरूले पनि ठुलो सहयोग, यहाँको जनसमुदाय खरेटी र बनकट्टाको जुन यहाँ बसोबास गर्ने स्थानीय जनताहरू छन् उहाँले पनि एकदमै सहयोग गर्नुभयो। उहाँहरूले पनि एकदम आवश्यक जुन तपाईँको ठाउँमा उहाँहरूले स्थानीय जनताको पनि एकदमै सहयोग रह्यो। यो पुल निर्माण कार्य हुँदाखेरि प्रष्टरमा एकदम आफ्नो तर्फबाट सहयोग गर्नुभयो। त्यो हुनाले गर्दाखेरि काम एकदम तीव्र गतिमा तपाईँको इस्टिमेट अनुसार सम्पन्न भएको मैले देखेँ। यहाँको जनताहरूको भनाइ के छ त? अब तपाईँ पनि यो निर्माणमा संलग्न हुनुभयो, पुल निर्माण कार्यमा, पुल उद्घाटनदेखि यो पुलको समापनसम्म तपाईँले यो पुल निर्माण कार्यमा सहभागिता जनाउनुभयो। यहाँको यो पुल समयमै सम्पन्न भइसकेपछि स्थानीयहरूको भनाइ र प्रतिक्रिया के पाउनुभयो यहाँले? अब म पनि विशेष गरेर यो क्षेत्रभन्दा 12-13 किलोमिटर तपाईँको राजीपुरको स्थानीय व्यक्ति भए हुनाले गर्दाखेरि र यहाँको समुदायसँग मेरो पहिलेदेखिको परिचय भएको कारणले गर्दाखेरि तपाईँको उहाँहरूसँग प्रत्यक्ष रूपमा म टच भएको हुनाले उहाँहरूले भनेको कुरा यो जुन कम्पनीले यो निर्माण कार्य गर्यो समयमै सम्पन्न गर्यो, यो चाहिँ उहाँहरूले भन्नुहुन्छ कि पहिलोचोटि यस्तो ठेकदार हामीले देख्यौँ। 4G स्पिडमा उहाँले काम गर्नुभयो भन्नुहुन्छ उहाँहरूले। त्यस्तो तत्काल होइन, एकदम निरन्तर तीव्र गतिमा उहाँले काम गर्नु, पुल निर्माण कार्यलाई एकदमै तीव्रताका साथ उहाँले सम्पन्न गर्नुभयो। उहाँले कैलालीको तपाईँको एउटा हाम्रो यो ट्याङ्ना खोलाको पुल र यो पुल उहाँको अन्य ठेकेदारले पनि उहाँबाट केही कुरा सिक्नु आवश्यक छ होइन?
कुनै पनि कुराको जिम्मेवारी लिइसकेपछि समयमै कार्य सम्पन्न गर्नुपर्छ भन्ने एउटा उहाँबाट पाठ सिक्नु आवश्यक छ यो घुरा पुल निर्माण गर्ने ठेकेदारबाट। राज्यका यी गौरवशाली योजना, गौरवका जुन योजनाहरू छन्, यिनी योजनाहरूलाई राज्यको चाहिँ स्वामित्व हुने गरेर तपाईँको आफ्नो जिम्मेवारी पुरा गर्ने शर्तमा आफूले राम्रोसँग काम गर्नुपर्छ। ठेकदार भनेका तपाईँको विश्वासका पात्र पनि हुने रहेछन् भनेर यहाँको जुन निर्माण व्यवसाय, काम नगर्ने निर्माण व्यवसाय छन्, उहाँहरूलाई यसबाट के पाठ ठेकदारहरूलाई गतिलो पाठ सिकाउनु भएको छ उहाँले सर। अब अन्तिममा के भन्न चाहनुहुन्छ यो पुल निर्माणको विषयमा? जुन घुरा पुल बनेको छ, यहाँका स्थानीय जनतालाई, यस कैलाली गाउँपालिका वडा नम्बर 6 का जनतालाई आवागमन गर्न निकै सहजता भएको छ। त्यसै गरी गाजीपुर गदरिया हुँदै फुलबारीसम्म जाने स्थानीय जनताहरूलाई यो पुलले गर्दा आउजाउत पहिला एकदमै नदीमा डुङ्गामा आउजाउत गर्नुपर्ने अवस्था थियो र यो पुल बनिसकेपछि आउजाउत गर्न निकै सहजता भएको छ। र तपाईँले पनि भन्नुभयो कि अहिलेको यो पुल निर्माणको कार्य जुन तीव्रताका साथ सम्पन्न भयो, छोटो समयमै पनि यदि ठेकेदारले चाहने हो भने, राम्रो काम गर्ने हो भने, इच्छा शक्ति हुने हो भने र यदि ठेकेदारले कामलाई तीव्रता दिने हो भने समयमै पनि काम सम्पन्न गर्न सकिँदो रहेछ। सम्झौता अवधिभन्दा पहिला पनि काम सम्पन्न हुँदो रहेछ भन्ने एउटा उदाहरण यो घुरा पुल बनाउने ठेकेदारले जुन निर्माण व्यवसायीले एउटा उदाहरण बन्नुभएको छ। उहाँको विषयमा छोटोमा के भन्न चाहनुहुन्छ? म जुन रसुवा जय विष्णु जेबी जुन निर्माण कम्पनी हो, यो कम्पनीले तपाईँको यहाँको जनताको दुःख कष्ट देखेर तपाईँको यो जुन अहिले तपाईँको यो बर्खाको सिजनमा चाहिँ तपाईँको नाउँबाट, डुङ्गाबाट चाहिँ मान्छेहरू ओहोर दोहोर गर्ने जुन किसिमको एउटा रिस्कीका गतिविधि थियो, त्यो गतिविधिलाई 1 वर्षको अन्तरालमा उहाँले चाहिँ आफ्नो काम देखाएर जनतालाई जुन पुलबाट हिँड्ने जुन वातावरण चाहिँ बनाइदिनु भयो छोटो समयमा नै, त्यसप्रति र उहाँको सम्पूर्ण टिमप्रति म धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद सर, थ्याङ्क यू सर। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो कैलाली गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने बनकट्टा र खरेटी बिचमा रहेको घुरा पुलमा छौँ र घुरा पुल निर्माण भइसकेपछि यहाँको जनताहरूले यहाँ आवागमन गर्न एकदमै सहजता भएको छ। विशेष गरी ठेकेदार कम्पनीले एकदमै यहाँ राम्रो काम गरेका कारण यहाँका विशेष गरी यहाँको स्थानीयहरूलाई आउजाउत गर्न निकै नै सहजता भएको छ। कतिपय ठेकेदारहरूले कामको जिम्मा लिने, बारम्बार ठग्ने, ठगी धन्दा चलाइरहँदा केही व्यवसायीहरूले पनि भने हाम्रो देशमा पनि राम्रो काम गरेका छन्। हामी हरेक कुरामा कसैले पनि राम्रो काम गर्छ भने त्यसको खुलेरै स्वागत तथा प्रशंसा गर्छौँ भने कसैले भ्रष्टाचार, अनियमितता र समयमै काम नगरेर ठग्ने ठेकेदारहरूको पनि हामी पर्दाफास गर्ने गर्दछौँ। यो कार्यक्रमबाट एउटा के सन्देश जाओस् भन्दा, यदि ठेकेदारले चाहने हो भने ठेकेदारमा जनताको काम, सरकारले दिएको जिम्मेवारी समयमै गर्नुपर्छ भन्ने एक किसिमको मनसाय हुने हो भने काम समयमै सम्पन्न गर्न सकिन्छ भन्ने एउटा उदाहरण यहाँको यो निर्माण व्यवसायी र यहाँको ठेकेदारले जुन प्रस्तुत गर्नुभएको छ, उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब भने हामीसँग यहाँको एकजना स्वास्थ्य कर्मी तथा व्यवसायी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँको शुभ नाम? नमस्ते, मेरो नाम परशुराम चौधरी हो। परशुराम चौधरीजी, तपाईँ स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, व्यापारी पनि हुनुहुन्छ। अब के छ, यो पुल बनिसकेपछि, घुरा पुल बनिसकेपछि यहाँको जनतालाई आउटजाउट गर्न के कतिको सहजता भइरहेको छ? यहाँ पुल बनिसकेपछि सर जनतालाई धेरै सुविधा भएको छ। पहिला बिरामी हुँदा जनताहरू धेरै आफत झेल्नु पर्थ्यो आउटजाउट गर्नलाई। बिरामी पर्दा तपाईँको एम्बुलेन्स जानलाई बाटो थिएन, पारीबाट लिएर आएर बोकेर हातमा डोकोमा बोक्नुपर्ने अवस्था, बोकेर डल्लममा राखेर नदीतिर यता ल्याएर एम्बुलेन्समा राखेर लानु पर्थ्यो। त्यस्तो अवस्था थियो पहिला? त्यस्तो अवस्था थियो पहिला, अहिले चाहिँ छैन। अहिले भनेपछि यो खरेती र बनकट्टाको जनतालाई धेरै नै सहजता भएको छ यो घुरा पुल बनिसकेपछि, होइन? के छ, अब कतिपय ठेकेदारहरूले होइन कामको जिम्मा लिने, समयमा काम सम्पन्न नगर्ने, बारम्बार ठग्ने, बारम्बार म्याद थप्दाखेरि पनि काम पुरा नगर्ने, यस्तो खाले प्रवृत्ति छ। यो काम सम्पन्न भयो समयमै? ठेकेदारले राम्रो काम गर्यो अथवा तपाईँहरूको अझै पनि केही गुनासो छ? राम्रो काम गर्यो सर, ठेकेदार कम्पनीले राम्रो काम गर्यो। हाम्रो विश्वास जित्यो
जनताहरू खुसी छन् यो ठेकेदारको कामप्रति? खुसी छन्। तिनीहरू टाइम अवधिभन्दा पनि पहिल्यै काम सिद्ध्यायो। भनेपछि 24 महिनाको जुन अवधि थियो हैन 2076 सालमा उहाँहरूको सम्झौता भयो, त्योभन्दा पहिला नै उहाँहरूले काम सम्पन्न गरेर हस्तान्तरण गर्नुभयो। हजुर 17 महिनामा नै सिद्धियो। 17 महिनामै उहाँले काम सम्पन्न गर्नुभयो हैन। यदि ठेकेदारमा इच्छा शक्ति हुने हो भने समयमै काम हुँदो रहेछ। हुन्छ सर। तर हाम्रो देशमा त बारम्बार हैन ठग्ने बारम्बार ठग्ने त्यस्तो ठेकेदार थियो नै क्या हो। एकदम राम्रो ठेकेदार थियो, काम टाइममै सम्पन्न गर्यो। यस्तो ठेकेदार नेपालमा हुनुपर्छ। देशलाई उभो लगाउने हो। उभो गर्नको लागि यस्तो ठेकेदार हुनुपर्छ। यस्तो ठेकेदार कम्तीमा 10-15 वटा नेपालमा भइदियो पनि नेपालमा राम्रो विकास हुन्छ। यहाँ पुल अनिवार्य थियो हैन, यो गुरा पुल एकदम अनिवार्य थियो। पहिला जनतालाई धेरै गाह्रो थियो, धेरै वारपार गर्नलाई। बिरामीहरू कोही पर्यो भने पनि निकै समस्या। कसरी गर्नुहुन्थ्यो पहिला वारपार? यहाँ पहिला वारपार सब ढुङ्गा थियो, ढुङ्गाले गर्थे। ठुलो बारी आएपछि थियो गर्न सक्थेन, फेरि ढुङ्गा थियो। पानी घटेपछि मात्रै ढुङ्गा वरिपरि हुन्थ्यो। बिरामी त्यतिकै पर बर्खायाममा आउट जाउट गर्नै गाह्रो थियो, वारपार गर्न पनि गाह्रो। साह्रै गाह्रो थियो। रातिको समयमा झनै समस्या। तर अहिले त्यो समस्या छैन। समस्या छैन, अहिले चाहिँ एकदम सहज छ, सुविधा भयो हामीलाई। हजुर राम्रो भयो, अहिले धेरै सहज छ हैन। अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। यो पुलको विषयमा, यहाँको जनताको विषयमा छोटोमा के भन्न चाहनुहुन्छ? म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो यो पुल बन्यो, ठेकेदारले जति मेहनत गरेर बनाए पनि यहाँनिर हाम्रो होम पाइप चाहिन्छ। त्यो होम पाइपको लागि हामीले वाडामा गए, वाडाले देखाइदियो गापालाई, सबैले कल गऱ्यो, हामी सबैलाई इन्फर्म गऱ्यो, तर कसैले यहाँ दिन सकेन। त्यसको लागि चाहिँ अति जरुरी छ, होम पाइप आवश्यक छ। होम पाइप अति आवश्यक छ। त्यहाँ हेर्नु, त्यहाँ कटिराखेको छ, त्यो गइराखेको छ। ठेकेदारले काम सम्पन्न गरिसक्यो, अब गाउँपालिकाले होम पाइपको व्यवस्था गरिदिनु पर्यो। त्यसको लागि अति जरुरी छ। हस्, धन्यवाद सर, थ्याङ्क यू सो मच। हस्, धन्यवाद सर। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँ यति बेला कार्यक्रम सुनौलो विशेष रेडियोमा सुन्दै अनि हाम्रो युट्युब च्यानलमा हेरिराख्नु भएको छ। आजको कार्यक्रम सुनौलो विशेषमा हामी विशेष गरी यो कैलाली गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने बनकट्टा र खरेती को बिचमा रहेको घुरा नदीमा घुरा पुल जुन निर्माण भएको छ, यो पुल बनिसकेपछि यहाँको जनतालाई आवत जावत गर्न के कतिको सहजता भइरहेको छ, यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। पहिला यहाँ विशेष गरी स्थानीय बासिन्दाहरू आवत जावत गर्न निकै नै समस्या रहेको थियो। ढुङ्गामा उहाँहरूले आवत जावत गर्नुपर्ने अवस्था थियो र अहिले पुल निर्माण कार्य सम्पन्न भइसकेपछि ठेकेदारले समयमै काम गरेका कारण यहाँको जनताहरू एकदमै खुसी छन् र यो पुल निर्माण भइसकेपछि जनताहरूले ठेकेदारप्रति खुसी व्यक्त गरेको अवस्था छ। र यहाँको भलमन शाह हुनुहुन्छ हामीसँग, खरेतीको भलमन शाह, उहाँसँग कुराकानी गर्दैछौँ। सर, तपाईँको शुभ नाम? मेरो खगेन्द्र प्रसाद चौधरी। खगेन्द्र प्रसाद चौधरीजी, तपाईँ यहाँको भलमन शाह हुनुहुन्छ। के छ अब यो पुल निर्माण कार्य जुन सम्पन्न भएको छ, घुरा पुल निर्माण कार्य, यो पुल निर्माण कार्य सम्पन्न हुँदाखेरि यहाँको जनतालाई कतिको सहजता भइरहेको छ खगेन्द्र प्रसाद चौधरीजी? हेर्नुहोस्, यो पुल बनिसकेपछि पहिलेको कुरा सम्झिँदाखेरि कस्तो हुन्छ भने के छ, पहिला कसरी आवत जावत हुन्थ्यो? पहिलेको गाह्रो थियो, समस्याहरू ढुङ्गा पर्थ्यो, ढुङ्गामा के होला कसो होला त्यो पनि जोडहार हुने। पानी बढी भइदियो भने 2 घन्टा मान्छेले रुक्नुपर्ने, धेरै समस्या थियो। त्यसपछि अब नदी ठुलो खोला भयो भने फेरि त्यो केटाकेटीहरू पढ्न जाने बेला पनि विद्यार्थीहरूलाई पनि समस्या थियो आवत जावत गर्न हैन, स्कुलसम्म विद्यालयसम्म जाने यताउति सबै समस्या थियो। यो पुल बनिसकेपछि अहिले हामी यहाँ नत्र भने यो बर्खामा बाढी आएको बेलामा यहीँनिर कम्तीमा यस्तै मेला जस्तो मान्छे बसिराख्ने, त्यो ढुङ्गा तर्नको लागि लाइन लाग्नुपर्ने अवस्था थियो हैन, ढुङ्गा तर्नलाई त्यस्तो अवस्था पनि थियो। कुनै चाडबाड आयो, जस्तै हाम्रो ठारूहरूको अटवारी हुन्छ, त्यतिखेर पनि एकदम बाढी आइदियो भने त्यो आफ्नो छोरी बहिनीहरूलाई अग्रासन दिन जानको लागि पनि यति समस्या थियो बर्खा पहिला। अहिले अब यो भइसकेपछि यहाँ मान्छे हामीले देख्न पाउँदैनौँ, ताकि सर त्यहाँबाट बस्यो भने खालि मोटरसाइकलको आवाज मात्र सुनिन्छ, सर आएको गएको थाहा हुँदैन अहिले। नत्र भनेपछि यो ठेकेदारले राम्रो काम गरेको छ, यो पुल बनाउँदाखेरि एकदम राम्रो, उहाँलाई जनता खुसी छन् ठेकेदारको कामप्रति। खगेन्द्र प्रसाद चौधरीजी एकदम खुसी छ। हेर्नुहोस्, हामी गाउँको यो म भलमन शाह भएको नाताले पनि सधैँ कहिलेकाहीँ बिचबिचमा पनि आइरहेको थिएँ, हेर्न के छ कस्तो छ। ठेकेदारलाई पनि हेर्ने, यताउति के छ कस्तो, तपाईँहरूले केही समस्या पऱ्यो यस्तो यस्तो भन्ने पनि आउँथेँ।
जस्तै यो ग्राइबिल यो तटबन्धन गर्नको लागि कुनै ठाउँमा झारी सफाइ गर्नु पर्यो भने हामी गाउँकै किसान लगाएर पनि हामी त्यो खुसीले यता राम्रो काम हुँदैछ भने हामी आफै गाउँको मान्छेलाई लगाएर भए पनि त्यो काठसाट यताउति त्यो सानोतिनो सबै हटाउँछौँ। त्यसरी सहयोग गरेका छौँ। भनेपछि स्थानीयहरूले पनि ठेकेदारलाई आफ्नो तर्फबाट स्वस्फूर्त रूपमा सहयोग गर्नु। ठेकेदारले पनि तीव्रताका साथ काम गरेका कारण यो पुल समयमै निर्माण कार्य सम्पन्न भयो होइन। तर कतिपय ठेकेदारहरू त होइन कामको जिम्मेवारी लिने ठेक्का लिने तर काम समयमा सम्पन्न नगर्ने बारम्बार म्याद थप्नुपर्ने होइन जनताको एक किसिमको आक्रोश हुने ठेकेदारले ठग्यो ठेकेदारहरू ठग रहेछन् ठेकेदारहरू झुट बोल्ने रहेछन् ठेकेदारले समयमै काम सम्पन्न नगर्ने रहेछन् भन्ने खालको छाप छ। तर यो पुलको ठेकेदारले चाहिँ एकदमै राम्रो काम गर्यो। यो घुरा पुल बनाउने ठेकेदार यो ठेकेदारलाई हामीले त्यही भन्न चाहन्छौँ कि उहाँ जस्तै अरू ठेकेदार पनि भइदिएको भए उहाँबाट अन्य ठेकेदारले पनि केही कुरा सिक्नु पर्यो ताकि हामी पनि व्यवसायको 2 पैसा कमाउनु पर्छ र देशको विकास पनि गर्नुपर्छ भन्ने भावना मनसाय त्यो हुनुपर्छ न कि ठगी गर्ने मनसाय हुनु भएन। ठगी गर्ने भनेको त्यो देशलाई र जनतालाई ठग्नु हो र तिनीहरूको मतलब आफ्नो जुन हुन्छ नि मान्छेको पैसा मात्र कमाउने त्यो हुँदैन। त्यही भएर यो हाम्रो जुन यो निर्माण यो जुन हाम्रो यो अहिले घुरा खरेदतिर बनकट्टाको बिचमा जुन बनेको घुरा नदी यो ठेकेदार जस्तै अरू ठेकेदार पनि हुने हो भने देश बन्न सक्छ र भने जस्तै नेपालमा हाम्रो विकास भनेको फड्को मार्न सक्छ न कि ठग्ने म्याद बढाउँदै जाने यस्तो काम नगर्ने यो भएन। ठेकेदारहरू हुनु भएन सच्चा ठेकेदार हुनु पर्यो। बिल्कुल त्यस्तो भयो भने हाम्रो नेपाल हाम्रो यो देश बन्न सक्छ विकास हुन्छ परिवर्तन हुन्छ जनताले विकासको अनुभूति गर्छन्। त्यसपछि जबकि हामीले 17 महिनामा अरू ठाउँमा गयो भने 3-4 वर्ष भइसक्यो पुल तयार भएको छैन। तर यो हाम्रो घुरा नदीमा चाहिँ 17 महिनामै पुलको निर्माण भएर स्वस्फूर्त रूपमा सम्पन्न भएर पनि हामी यो अहिले पुलमा हिँडुल गर्न मजाले पाइराखेका छौँ। हामी एकदम खुसी छौँ। उहाँलाई म खरेतीको भलमनसाको हैसियतले पनि उहाँलाई एकदम आफ्नो गाउँको तर्फबाट र सबै व्यक्तिगत तर्फबाट उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। यदि उहाँ अहिले भइदिएको भए पनि हामी माला लगाएर स्वागत गर्न हाम्रो एउटा इच्छा पनि छ। तर कुनै दिन यस्तो अवसर जुर्यो भने तपाईँहरू गर्न पुलको ठेकेदारलाई फुलमाला हालेर स्वागत गर्न यहाँको जनताहरू इच्छुक छन् तयार छन् होइन। तयार छ। हस् धन्यवाद सर थ्याङ्क यू सो मच धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू यति बेला हामी कैलाली गाउँपालिका वडा नम्बर 6 मा रहेको यो घुरा पुलमा छौँ र घुरा पुल समयमै बन्दाखेरि यहाँको जनताहरूलाई आवत जावत गर्न निकै समस्या परेको थियो र पुल बनिसकेपछि आवत जावत गर्न जनतालाई निकै नै सहजता भएको छ। पहिला यहाँ बिरामीहरूलाई डोकोमा खाटमा बोक्नुपर्ने अवस्था थियो र अहिले यो पुल बनिसकेपछि जनताहरू निकै नै खुसी भएका छन्। घुरा पुल बनाउने ठेकेदारले समयमै काम सम्पन्न गर्नुभएको छ उहाँलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यदि ठेकेदारले चाहने हो भने ठेकेदारले आफ्नो जिम्मेवारी समयमै वहन गर्ने हो भने यो देशमा विकास र परिवर्तन हुन सक्छ। विकास निर्माणका कामहरूमा देशले फड्को मार्न सक्छ। तर ठेकेदारहरूले ठगी धन्दा चलाउने बारम्बार बोली फेर्दै जाने काम समयमै सम्पन्न नगर्ने खालको प्रवृत्ति हुने हो भने देश विकास निर्माणमा पछाडि पर्न सक्छ। त्यही भएर हामी यो कार्यक्रम मार्फत एक किसिमको आग्रह पनि गर्न चाहन्छौँ कि कुनै पनि ठेकेदारले आफ्नो कामको जिम्मेवारी लिने हो भने यो ठेकेदारबाट केही न केही कुरा उहाँबाट सिक्नुपर्छ। घुरा पुल निर्माण गर्ने ठेकेदारबाट केही कुरा सिकेर कामलाई समयमै सम्पन्न गर्नुपर्छ यो आग्रह हामी गर्न चाहन्छौँ। र अब हामी यो पुल बनिसकेपछि यहाँको जनतालाई के कस्तो सहजता भइरहेको छ त यहाँको स्थानीय राजनीतिज्ञ राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम प्रदेश सदस्य गुरबहादुर विक हामीसँग कुराकानीको लागि हुनुहुन्छ। गुरबहादुर विकजी यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद छ। के छ अब यो घुरा पुल बनिसकेपछि को अवस्था र जनतालाई आवत जावत गर्न के कतिको सहजता भइरहेको छ? तपाईँ आफै पनि साइकलमा सामान ल्याएर आइराख्नु भएको थियो 81 तपाईँसँग जम्कापेट भयो होइन। पुल बनिसकेपछिको अवस्था र पुल बन्नुभन्दा पहिलाको अवस्था ठ्याक्कै बताउनुहोस् त। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई मेरो शुभ नमस्कार छ। र यो घुरा नदीको यो पुल भनेको
पहिला प्रथम त हाम्रो गदरिया गाविस भनेको एकदमै पिछडिएको दुर्गम क्षेत्र हो हैन। तपाईको चाहिँ राजमार्ग समस्या धेरै थियो र महेन्द्र राजमार्ग उता चाहिँ नि भनौँ कि यो अथरियाबाट सिधै हैन चितवन नारायण घाट हुँदै काठमाडौँ र त्यो सदरमुकाम थियो भने यतातिर पनि तपाईँको चाहिँ यो हँसुलिया हुँदै टिकापुर भएर त्यतातिर पनि रोड छ र यो बिचको भाग भनेको एकदमै यो अलि पिछडिएको ठाउँ हो र यहाँका जनताहरू झन्डै यहाँका 50,000 भन्दा पनि बढी जनताहरू यो बाटो हिँडुल गर्दछन् र यो हिँडुलको क्रममा यहाँका जनताहरूले धेरै दुःख र धेरै चाहिँ आपत्तिहरू खेप्नु परेको छ। हिजोको दिनमा यहाँ चाहिँ दिलबरी महिलाहरू यो बाटो हिँड्न नसकेर तपाईँको चाहिँ भनौँ कि एउटा राजमार्ग भएर चाहिँ हिँडेका छन्। दिलबरी महिलाहरू आज यहाँ त्यति बेला यो वर्दी सेन्टर पनि थिएनन् कतिपय ठाउँमा, त्यस कारणले धेरै दुःख पाएका थिए र यहाँ यातायात गर्दाखेरिमा पनि बिचमा नदी पर्ने यो घुराहा नदी तपाईँको चौमलाबाट नै निस्केको छ। चौमला हुँदै हाम्रो गदरिया भएर यो चाहिँ तल मोहनामा यो चाहिँ जोडिएको छ र यो बिचको भागमा तल पनि पुल छ। मोहनाभन्दा अलि माथि यो के अरे भितरिया गाउँमा पनि पुल परेको छ र एउटा पुल चाहिँ भनौँ कि तपाईँको यो भगतपुरमा पनि परेको छ। त्यहाँ नजिकै पुल परेका छन् र जति यहाँ मैले उहाँको विरोध गर्नु खोजेको होइन फेरि, किनभने जति यो पुलले चाहिँ भनौँ कि एउटा मान मर्यादा र यहाँको चाहिँ जनताको सुविधा थियो, जति जनताहरूले यहाँको चाहिँ फाइदा र एउटा यो हिँड्ने क्रममा खोला नालाबाट एउटा मुक्त पाउनुपर्ने थियो त्यति चाहिँ यहाँ भएनन् र त्यहाँ चाहिँ दुईवटा पुल बनि परे। ठिक छ, त्यो कहाँ परे? आफ्नै क्षेत्रमा परे, आफ्नै ठाउँमा परे, तर यहाँ परिकन अनि त्यसपछि त्यहाँ बनाइदिएको भए पनि त्यति आपत्ति थिएनन् र त्यो पढिहाल्यो, ठिकै छ, राम्रै छ। र यो घुराहा नदीको पुल यो चाहिँ जति बेला 7 दलको षड्यन्त्र थियो त्यति बेला हामी पनि चाहिँ भनौँ कि सबै 7 दलका मान्छेहरू मिटिङ बस्दाखेरि हामीले यो चिजलाई एकदमै चाहिँ घुराहा नदीको हाम्रो यो चाहिँ खरेटी र बनगट्टाको बिचमा पर्ने यो नदीलाई एकदमै प्राथमिकता दिनुपर्छ भनेर यो चाहिँ हामीले आवाज उठाएका थियौँ। अहिले तपाईँको चौमला, राजीपुर, गदरिया र फुलबारी यो 3वटा चाहिँ भनौँ कि यो कृषि रोडमा पनि परेको छ। हेर्नुहोस् भनेपछि धेरै मानिसको आवागमन हुन्छ, धेरै मानिसको आवाजावत हुने रोड हो। तब निकै बढ्छ पुल बनिसकेपछि। बढ्छ यो चाहिँ कृषि रोडमा पनि परेको छ र यो रातको फिल्डमा पनि परेको पुल हो। तर चाहिँ भनौँ कि यहाँको केही अब हामी जनताहरूको कमजोरी भए पनि यहाँ जनता त कमजोरी होइन, त्यति शासकहरूको कमजोरी भयो। केही यहाँ शासकहरू केही नेताहरूले चाहिँ त्यति छिटै पहल गर्न नसकेर, काम गर्न नसकेर यो ढिलाइ भएको हो र यो ढिलाइ भयो। जसरी यो ढिलाइ भएको छ त्यसको बावजुद यहाँ जुन चाहिँ ठेकदार पर्नु भएको छ, राम्रो काम गर्नु भएको छ। ठेकेदारको कामप्रति जनता खुसी छन्। तपाईँ राजनीतिक दलको नेता भएर हामी खुसी छौँ, कामप्रति खुसी हुनुहुन्छ, खुसी छौँ, सन्तुष्ट हुनुहुन्छ। 17 महिनाको दौरानमा जो कि तपाईँको 3 वर्ष 4 वर्ष कम्तीमा 2.5 वर्ष लाग्ने ठाउँमा उहाँले 17 महिनाको चाहिँ दौरानमा अरू यहाँको तालमा उहाँले काम गर्नुभयो होइन, तीव्र गतिमा। हजुर खगिनु सर, यहाँ अरू तपाईँको चाहिँ अरू ठेकदारको दाँचोमा उहाँले चुनौती दिनुभएको छ। 17 महिनामा चाहिँ यो पुल निर्माण गरेर आज यहाँ गाडी घोडाहरू, तपाईँको अटोहरू, तपाईँको यहाँ चाहिँ भनौँ कि साइकल, विभिन्न चिजहरू आज यहाँ चाहिँ भनौँ कि कुदिराखेका छन्। यहाँका जनताहरूले आज चाहिँ यो शास्ति जुन खोला नाला नदीबाट पाउनुपर्ने थियो त्यहाँ त्यस खोला नालाबाट मुक्ति पाएका छन्। हेर्नुहोस् त्यो भएको हुनाले उहाँ जसरी यहाँ पूर्व साथीहरूले भनिसकेका छन्, हाम्रो गाउँको भलमान साथी, अन्य साथीहरूले पनि भनिसक्नु भएको छ, हो त्यो वास्तविक ठिकै हो। यहाँ हिजो चाहिँ यो नदीमा डुङ्गाहरू चल्थ्यो, कहिले त्यो डुङ्गामा पानी भरेपछि त्यो पानी फालेर नै पछि मान्छेलाई आवजावत पनि गर्थे। धेरै चाहिँ पानी भएपछि मान्छेले फिर्ता हुनु पर्थ्यो र त्यसपछि तपाईँको ठन्डी समयमा यहाँ चाहिँ काठका साना पुलहरू बनाएर पनि आवजावत हुन्थे। त्यसरी कहिलेकाहीँ चाहिँ भनौँ कि अब मोटरसाइकलका साथीहरू लड्ने पनि डर थियो र यसरी मान्छेहरूले यहाँ दुःख प्राप्ति सहेका हुन्। र अहिले म यो सुनौलो
एफएम मार्फत चाहिँ भनौँ यो ठेकदारज्यूलाई उहाँहरूलाई चाहिँ भनौँ कि धन्यवाद दिन चाहन्छु र अन्य अरू ठेकदारले पनि उहाँकै दाँजोमा यत्रो यो खोलाको चाहिँ भनौँ कि यो नदीको पुल 17 महिनामा बनिएको छ भने उहाँहरूले कसरी यो 3-4 महिना के अरे 5-6 वर्ष 4-5 वर्ष लगाएर बनाउँछन् यो पनि उहाँहरूले चाहिँ भनौँ कि यो कमी कमजोरलाई पनि अरू ठेकदारज्यूले पनि सुधार दिनुपर्छ देशको विकास ठाउँको विकास र उहाँहरूले चाहिँ एउटा आफ्नो सानोतिनो ठेकदारी कसैले के पेसा गरेको हुन्छ कसैले के पेसा गरेको हुन्छ त्यो पेसा गरेर बालबच्चा पाल्ने र देशको विकास गर्ने काममा उहाँले लाग्नु स्वाभाविक हो यो यसरी जनतालाई धेरै वर्ष चाहिँ गुदारेर दुःख दिनु नराम्रो हो र त्यस कारणले उहाँले पनि यही चाहिँ खरिदी र बनकटाइकै बिचमा पर्ने यो बुढा नदीको पुलको ठेकदारकै चाहिँ भनौँ कि उहाँबाट केही सिक्नु पर्यो उसबाट सिक्नु पर्यो उहाँले पनि सिकिदिनु पर्यो भन्ने हामी अनुरोध गर्न चाहन्छौँ उहाँहरूसँग अन्य ठेकदारज्यूहरूसँग पनि भने जनताहरू एकदमै खुसी छन् जनताहरू खुसी छन् सबै खुसी छन् कामप्रति एकदमै खुसी छन् सर अहिले हेर्नुहोस् हिँडेका छन् अहिले मान्छेलाई चाहिँ यो शास्ति खेप्नु परेको छैनन् अब हामीहरू पहिला लाइन लाग्नु पर्ने अवस्था हुन्थ्यो डुङ्गा तर्नको लागि बिल्कुल बिल्कुल सर यहाँ चाहिँ भने कोही पालो पाउँथ्यो कोही पाउँदैन थियो अनि तपाईँको धनगढीबाट फिर्ता हुँदाखेरिमा पनि राति भयो भने आज कहाँ बस्ने खरेटीमा बस्ने कि या फुलबारीतिर बसौँ कि होइन कसरी जाने के जाने कसरी पारी तर्ने भनेर जति बेला आए पनि केही फरक परेन अहिले त केही फरक पर्दैन सर फेरि हामीले चाहिँ अहिले खुट्टामै जुत्ता लगाएर पनि त्यहाँबाट गुरुरु धनगढी पुग्छौँ धनगढीबाट पनि यहाँ पुगिरहेका छौँ जुत्ता लाएर हिँड्ने अवस्था थिएन हिलो किचार थियो खोला थियो र हाम्रो यहाँ नभइकन उता तपाईँको बिनौली सुल्मी अरू चाहिँ भनौँ कि यतातिर तिर्थिपुर लप्सा अन्य उताका यता गतिरेतिरका थुप्रै चाहिँ भने यहाँ जनताहरू छन् थुप्रै गाउँहरू छन् ऊ गाउँका मान्छेहरूलाई पनि यो पुलले चाहिँ सहजीकरण भएको छ काम भएको छैन अब अन्तिममा के भन्न चाहनुहुन्छ अब तपाईँ यहाँको राजनीतिक दलको एउटा नेता भएको हुँदाखेरि पनि राष्ट्रिय जनमोर्चाको सुदूरपश्चिम प्रदेशको सदस्य हुनुहुन्छ तपाईँ हिजोको दिनमा चुनाव पनि लड्नुभयो होइन चुनाव हार्नुभयो जनताले तपाईँलाई पत्याएनन् होइन अन्य पार्टीले जितिरहँदाखेरि अब यहाँको विकास कसरी गर्न सकिएला अब त्यो जित्ने हार्ने भन्ने कुरो हामी नलडेको भए त उहाँ जित्ने थिएनन् होइन कोसँग जित्ने थियो त हार्ने मान्छेसँग जित्यो हामी हार्यौँ उहाँ जित्नुभयो कोही नलडिदिएको भए कोसँग जित्ने थिए त्यस कारणले उहाँले जिते त जित्ने मान्छे पनि के हो भने उहाँले चाहिँ जिम्मेवारी र कामको बोझो उहाँलाई चाहिँ बढी छ उहाँको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै होइन अब जति हुनुपर्ने थियो जनताहरू छैन हेर्नुहोस् त्यति छैनौँ नारद मुनि राणा नेपालु चौधरी होइन अब एक दिन उहाँहरू गाउँपालिका अध्यक्ष लाजुराम चौधरी उहाँहरूको कामप्रति जनताहरू खुसी छन् यहाँको जनता छैन त्यति खुसी छैन अलिअलि नाकको मसो पुछ्या छन् जति खुसी हुनुपर्ने थियो यी बाटाघाटा यो मसुरेको बाटो हेर्नुहोस् होइन ती त्यस्तै खाल्डाखुल्टी छन् अब सारा चाहिँ यी बाटाघाटा चाहिँ भन्यो त्यस्तै छन् सबै चाहिँ भन्नु कि अब यो जनताले पाउनुपर्ने सुविधाहरू त्यस्तै वञ्चित छन् होइन त्यति जति पाउनुपर्ने सुविधा त्यति छैन अब केही थोरै मात्र केही गर्यो त हामी भन्दैनौँ अलिअलि केही गरेका छन् जति गर्नुपर्ने त्यति केही गरेका छैन अब अन्तिममा के भन्न चाहनुहुन्छ यहाँको विकास कसरी गर्न सकिएला छोटोमा अब यहाँको विकास चाहिँ होइन अब हातेमालो गरेर सबै राजनीतिक दलहरू होइन अनि यहाँका चाहिँ समाजसेवी बुद्धिजीवी यहाँका भद्र भलादिमी भलमंसा होइन सबै चाहिँ भने आम जनताहरू सबैले चाहिँ भनौँ कि उहाँहरूले अगुवाई गर्ने होइन नेतृत्व गर्ने मान्छेले बोलाउनु पर्यो सरसल्लाह लिनु पर्यो ल यो काम गर्नु पर्यो केही यहाँ अहिले भलमंसाजीले भन्नुभयो केही न हामीले चाहिँ यहाँ श्रमदान गर्यो खरेटीले पनि गर्यो बनकटाले पनि गर्यो बनकटाका मान्छेहरू पनि हामी आएका थियौँ त्यहाँ गर्ने बेला उताका मान्छेले पनि गरेका छन् यताका मान्छेले पनि गरेका छन् एउटै गाउँले पनि गरेका छैनन् होइन दुईटै गाउँले मिलेर चाहिँ नजिकको कामलाई हेरथोक र गर्ने कामहरू हामीले साझेदारीको रूपमा पनि गरेका छौँ र नजिक खरेटीको पऱ्यो भने नदी खरेटीका मान्छेले अलिकति बलि पनि गरे होला उहाँको आफ्नो ठाउँमा छ त्यस कारणले विकासको लागि सबैले हातेमालो गरेर जानुपर्छ अगाडि बढ्नुपर्छ र नेतृत्व गर्ने जुन चाहिँ अहिले नेतृत्वमा छन् जो अहिले चाहिँ भनौँ कि एउटा निर्वाचित जनप्रतिनिधिहरू छन् उहाँहरूले बढी चासो लिने बढी चाहिँ भनौँ कि एउटा विकासप्रति अग्रसर हुनु हो भने अरू जनताबाट त्यसो कमी कमजोरी छैनन् उहाँले अगाडि हुनु पर्यो हामी चाहिँ भने उहाँहरूलाई साथ दिन्छौँ आम जनताहरूले साथ दिन्छ र त्यसरी नै विकास अगाडि बढ्छ थ्याङ्क यू सो मच धन्यवाद सर आदरणीय श्रोता अनि दर्शकहरू आजको कार्यक्रम सुनौलो विशेषमा हामी विशेष गरी यो कैलाली गाउँपालिका वडा नम्बर 6 मा रहेको
जुन घुरा पुलमा रहेर यो पुल निर्माण बनिसकेपछि यो घुरा नदीमा आवतजावत गर्ने जनतालाई के कतिको सहजता भइरहेको छ र विशेष गरी यहाँको जनताको केही समस्याको विषयमा पनि कुराकानी गरिरहेका छौँ। हामीसँग कुराकानीको लागि एकजना अर्को व्यक्ति हुनुहुन्छ यहाँ। हजुरको शुभ नाम? गणेश चौधरी। गणेश चौधरीजी, के छ अब यो घुरा पुल बनिसकेपछि कतिको सहजता भइरहेको छ तपाईँहरूले आवतजावत गर्न र पहिला कस्तो थियो अवस्था र अहिले कतिको सहज भइरहेको छ? पहिलेको भन्दा अब पहिला त धेरै समस्या नै थियो सर होइन, अहिले त एकदम राम्रो भएको छ, एकदम सुविधा छ। मैले यहाँ 2-3 चोटि त म यहीँ डुबिसकेको थिएँ यो नदीमा? यो नदीमा हजुर। चामलको कट्टा लिएर म यहीँ 2 चोटि डुब्यो यो नदीमा? घुरा नदीमा। अनि पहिला यहाँ डुङ्गा थियो, तिनीहरू अफिसियल टाइमवाला काम गर्थ्यो कि दरकै समयमा हाम्रो अब काम हुने बिहानै पनि पर्ने भयो, कसैको साँझ पनि पर्ने भयो, बिहानै काम पर्ने भयो। यहाँ चाहिँ अफिसियल टाइममा आउने हे 8 बजे छैन चाहिँ टाइम लाग्छ। हाम्रो टाइममा काम गर्नुपर्ने हुन्छ, काम गरेर खाने मान्छे होइन, त्यही हिसाबले अब त्यो हिसाबले एकदम सुविधा भएको छ। अहिले पुल बनेपछि धेरै सहजता भयो। हजुर सहजता भयो। ठेकेदारले समयमा काम गरे? ठेकेदारजीले एकदम समयमा काम गर्नुभएको छ, राम्रो काम गर्नुभयो। 3 वर्षको उहाँको त्यो थियो नि अवधि, तर उहाँले अब वर्षै दिनमा गरेर देखाउनु भयो। छोटो समयमै उहाँले काम गरेर राम्रो काम गरिदिनु भएको छ। राम्रो काम गर्नु। ठेकेदारको कामप्रति जनताहरू खुसी छन् होइन? अब ठेकेदारको कामप्रति जनताहरू खुसी छन्, म त खुसी छु होइन, तर मलाई हल्का के लाग्यो भनेपछि अब दुईतर्फी चाहिँ ड्याम चाहिँ उतासम्म लगाइदियो झन् राम्रो हुने थियो। हजुर। अन्य समस्याहरू के छन् खासमा यहाँको जनताको अन्य समस्याहरू? अरू समस्या भन्नाले तपाईँको समस्या के छ भनेपछि कुनै ठाउँ पनि होइन, हामी युवाहरू बोलीचाली हुन्छ नि त्यो बाटोघाटोको बारेमा, यहाँ राम्रो भएन, यो यस्तो भयो, यस्तो आवाज उठाउँदाखेरि के हुन्छ भनेपछि यहाँका राजनीति गर्ने अगुवाहरू होइन हामीलाई दबाउन खोज्ने के राजनीति गर्ने नेताहरूले युवाहरूलाई दबाउन खोज्ने प्रवृत्ति छ। तिमीहरू यो के भन्छन् राजनीतिमा आइज तिमीहरू अनि हामीसँग कुरा गर यस्तो पनि भन्छन् नेताहरूले। आवाज जुन जस्तै नेताहरूको अलिक काम राम्रो भएन, मलाई त मन परेको छैन होइन जनप्रतिनिधिहरूको। किनभनेपछि जुन बाटो हामी हिँडिरहेछौँ, जुन बाटोमा हिलो छ भन्न पाइन्छ नि, जनताले विरोध गर्न पाइयो कुनै पनि कुरामा पाइयो, तर त्यो विरोध गर्यो भने नेताहरूले उल्टै जनतालाई त्यस्तो खाले छ। के भन्न चाहनुहुन्छ त उहाँहरूलाई यो कार्यक्रम मार्फत? उहाँहरूले पनि भिडियो हेरिराख्नु भएको छ होइन, नेताहरूले जनप्रतिनिधिहरूले उहाँलाई के छ तपाईँको सन्देश आज बताउनु? के भन्न चाहन्छु, उहाँ जुन प्रतिनिधि हाम्रो अगुवा हुनुहुन्छ नि, हामीले नै चुनेको हुन् उहाँ जनप्रतिनिधिहरू होइन, उहाँले राम्रो काम गरून् भन्ने भनाइ हो मेरो। जनताको आवाज पनि सुनुन्, नत्र अर्को चुनावमा हजुर आफै पाखा लाग्छन् होइन? अब त्यो पाखा लाग्ने कुरा र त्यो त भन्न सक्दैन सर होइन। अब अरू व्यक्ति पनि अब चुनिरहेछन्, तर के हो भनेपछि अब जुन बाटोघाटोको लागि हामीले आवाज उठाएपछि तिनलाई अब दबाउन खोज्ने, तिनलाई अब त्यो हप्काउन खोज्ने, त्यो चाहिँ मलाई एकदम चित्त दुख्छ क्या। यस्तो गर्नु भएन नेताहरूले। अरू मैले अब बाढी पहिरोको लागि पनि म 2-3 चोटि भनिसकेको छु, एफएममा दिनेश एफएममा पनि फोन गरेँ, अरू ठाउँ पनि फोन गरेँ कि तपाईँको एकदम व्यवस्थित नाली गरिदिएपछि अब मेरो घर डुबाउनुपर्छ सर उता सर। त्यो समस्याको समाधान गर्नु पर्यो, जनताको समस्या जनप्रतिनिधिले नेताहरूले बुझ्नु पर्यो होइन? तपाईँको त्यो नाला हाम्रो घरको त्यो नालामा पनि यताउति माछा खाने उद्देश्यले त्यो के टेकिदिन्छन्, माछा खाने उद्देश्यले, त्यही हिसाबले पनि पानीको निकास भएन सर। मैले जनप्रतिनिधिहरूलाई पनि भनेको अब गाउँको भलमसललाई भएन, अब यताउति भन, सबै ठाउँमा त्यो हारगुहार गरेको, तर पनि सुनाइ हुँदैन। जतिखेर मेरो घरमा बाढी पर्छ अनि मान्छेहरू यसो हेर्छन् के छ कस्तो छ, तर त्यो चित्त दुख्छ क्या त्यस्तो रहेछ। हस्, थ्याङ्क यू सो मच, धन्यवाद। हजुरको एफएमलाई पनि एकदम धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो कैलाली गाउँपालिका वडा नम्बर 6 मा रहेको घुरा पुलमा छौँ र घुरा पुल बनिसकेपछि यहाँका जनताहरूलाई विशेष गरी राजीपुर गदरिया हुँदै फुलबारीदेखि धनगढीसम्म जाने जनताहरूलाई निकै नै सहजता भएको छ र यहाँको जनताहरूलाई विशेष गरी सहजता भइरहँदा ठेकेदारले समयमै काम सम्पन्न गरेका कारण पनि यहाँको यात्रुहरूले सहज रूपमा आउजावत गरिरहेका छन्। यहाँको महिला दिदीबहिनीहरूलाई यो पुल बनिसकेपछि के कतिको सजिलो भएको छ त हामी विशेष कुराकानी गर्दैछौँ। एकजना व्यक्ति हुनुहुन्छ, तपाईँको नाम? नमस्कार, मेरो नाम सुस्मिता चौधरी। सुस्मिता चौधरी, कुन ठाउँमा बस्नुहुन्छ? म कैलाली गाउँपालिका वडा नम्बर 6 खरेटीमा बस्नुहुन्छ। अब यो खरेटी र बनकट्टाको बिचमा जुन घुरा पुल बनेको छ, यो पुल बनिसकेपछि पहिला तपाईँलाई पनि होइन, तपाईँ एउटा गृहिणी हुनुहुन्छ, महिला हुनुहुन्छ, आवतजावत गर्नु पर्थ्यो होला, कस्तो समस्या थियो र पुल बनिसकेपछि कतिको सजिलो भएको छ?
अहिले त धेरै सजिलो भएको छ। हजुर अब पहिला पुल थिएन, किस्ती चल्थ्यो, धेरै अप्ठ्यारो थियो। लाइन लाग्नु पर्थ्यो होइन वारिपारी गर्नको लागि। अनि समयमा जहाँ नपाउने थियो जान पाइँदैन थियो। अब विद्यार्थीहरूलाई पनि धेरै समस्या थियो पढ्नलाई। उनीहरूलाई त झन् अब फ्रीमा जान्थे विद्यार्थीहरू। हजुर अनि आउँदाखेरि धेरै कुर्नु पर्थ्यो उनीहरूलाई। अब पैसा पाउने चिज आउँदाखेरि किस्ती छिट्टै आउँथ्यो। हजुर हजुर अनि विद्यार्थीहरू आउँदाखेरि चाहिँ वारपार नगर्थे गर्दैनथ्यो। त्यो धेरै समस्या। विद्यार्थीहरूले नि कुरेर बस्नु पर्ने होइन, स्कुलसम्म जान पढ्नको लागि स्कुलसम्म जानको लागि पनि समस्या थियो। समस्या थियो, धेरै समस्या अहिले त्यो छैन। छैन। के भन्न चाहनुहुन्छ त अब यो निर्माण कार्य जुन ठेकेदारले समयमै गरेको छ, प्रदेश सरकारको सहयोगमा करिब 13,82,86,335 रुपियाँ 90 पैसाको लागतमा यो पुल बनेको छ होइन। यो पुल निर्माण गर्ने ठेकेदारलाई समयमै जुन उहाँले काम गरिदिनु भएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? उहाँलाई अब धेरै धेरै धन्यवाद छ, किनकि नसोचेको समयमा हजुर धेरै छिटो पुल निर्माण भएको छ अहिले। हजुर हामी सोचेकै थिएनौँ यति छिटो पुल निर्माण हुन्छ भनेर। तर पुल समयमै बन्यो। समयमै बन्यो, राम्रो लाग्यो। हस् हस् धन्यवाद म्याडम, हस् धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी स्थलगत रिपोर्टिङका लागि कैलाली गाउँपालिका वडा नम्बर 6 मा रहेको खरेटी र बनकट्टाको जुन बिचमा रहेको घुराप नदीमा रहेको घुराप पुलमा छौँ र यो पुल बनिसकेपछि यहाँको जनतालाई आवतजावत गर्न के कस्तो सहजता भइरहेको छ यस विषयमा यहाँको स्थानीय जनतासँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र एकजना महिला हुनुहुन्छ हामीसँग कुराकानीको लागि कार्यक्रममा। तपाईँको शुभ नाम? सीमा चौधरीजी, के कतिको सहजता भएको छ अब जुन पहिला पनि तपाईँहरू एकदमै आवतजावत गर्नुहुन्थ्यो, अहिले यो घुरा पुल बनिसकेपछि तपाईँहरूलाई कतिको सहज भएको छ हिँडडुल गर्न आवतजावत गर्न यो नदीमा? हजुर हजुर भनेपछि पहिलाको तुलनामा बालबालिकालाई पढ्न जान यताउति आवतजावत गर्न निकै सहजता छ होइन। ठेकेदारले पनि समयमै काम गर्नुभयो उहाँले। जनताहरू खुसी छन् ठेकेदारको कामप्रति? उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ होइन। भनेपछि पहिलाको तुलनामा धेरै सहज छ आवतजावत गर्न यो घुरा पुल बनिसकेपछि। पहिला धेरै अप्ठ्यारो थियो होइन, अहिले निकै सहज छ, सजिलो छ पहिलाको तुलनामा। हस् हस् धन्यवाद म्याडम, हस् धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो कैलाली गाउँपालिका वडा नम्बर 6 मा रहेको घुरा पुलमा छौँ र घुरा पुल बनिसकेपछि जनताहरूलाई आवतजावत गर्न निकै नै सहजता भएको छ र उहाँहरू सहज हिसाबमा यो पुलमा वारपार गरिराख्नु भएको छ। पहिले धेरै अप्ठ्यारो थियो, पुल निर्माण नहुँदाखेरि यहाँको स्थानीय जनताहरूलाई यो नदी तर्न हम्मे हुन्थ्यो। यहाँ ढुङ्गामा आवतजावत गर्नको लागि पनि लाइन लागेर बस्नुपर्ने अवस्था थियो र अहिले जतिखेर पनि सहज हिसाबमा आवतजावत गर्न पुल निर्माण भइसकेपछि, पुल निर्माण कार्य सम्पन्न भइसकेपछि धेरै सहजता भएको छ। हामी विकास निर्माणका कामलाई राम्रो काम गर्ने कुनै पनि व्यक्तिलाई प्रोत्साहन गर्ने गर्दछौँ भने कसैले गलत गर्छ, अनियमितता गर्छ, भ्रष्टाचार गर्छ, काम सम्पन्न गर्दैन समयमा भने त्यस्ता व्यक्ति र त्यस्ता ठेकेदारलाई खबरदारी पनि गर्ने गर्दछौँ। र यो घुरा पुल निर्माण गर्ने ठेकेदारले भने काम समयमै सम्पन्न गरेका कारण यहाँको जनतालाई आवतजावत गर्न निकै सहजता भएको छ र ठेकेदारको कामप्रति जनताहरू निकै नै सन्तुष्ट छन्, खुसी छन्। करिब 24 महिनाको समय अवधि यो पुल निर्माणको लागि तोकिएको थियो र ठेकेदारले भने 17 महिनामै पुल निर्माणको कार्य सम्पन्न गर्नुभएको छ। एकजना अर्को व्यक्ति हुनुहुन्छ कुराकानीको लागि। तपाईँको शुभ नाम? जगनबहादुर चौधरी। जगनबहादुर चौधरीजी, अब यो घुरा पुल जुन बनेको छ होइन कैलाली गाउँपालिका वडा नम्बर 6 को यो तपाईँहरूको घुरा नदीमा घुरा पुल बनेको छ खरेती र बनकट्टाको बिचमा, यो पुल बनिसकेपछि तपाईँहरूलाई आवतजावत गर्न कतिको सहजता भइरहेको छ? पहिला कस्तो थियो र पुल निर्माण पछिको अवस्था के छ?
पहिलाको दार्जिलिङमा अहिले एकदमै राम्रो छ हाम्रो यहाँ यतातिर सजिलो भएको पहिला कसरी गर्नुहुन्थ्यो आउट जाउट? पहिला त नाउ डुङ्गाको प्रयोग गर्थ्यो र त्यसमा पनि कुद्नु पर्थ्यो घन्टा 1.5 घन्टासम्म कुदेर मात्र फेरि पैसा तिरेर मात्र वारपार गर्नु। पैसा तिरेर मात्रै यो नदी त वारपार गर्नको लागि पैसा तिर्नुपर्ने अवस्था थियो। पैसा लिनु। अब यो पुल बनिसकेपछि जनताहरूलाई धेरै सहज भयो हैन? सहज भयो अनि पहिला त धेरै दर्दनाक अवस्था रहेछ। दर्दनाक खतरनाक रिस्क बोकेर हामी रिक्सा बोकेर वारपार गर्नु पर्थ्यो पैसा तिरेर हैन? ठुलो ठुलो बारी त्यसमा पनि हाल्थ्यो। कहिले काहीँ विद्यार्थी साना साना विद्यार्थीहरू बनकट्टा पढ्न जाने भए यताउति बालबालिकालाई पनि स्कुलसम्म विद्यालयसम्म जानको लागि पनि निकै समस्या र शास्त्री थियो, अप्ठ्यारो थियो, गाह्रो थियो। अहिले पुल बनिसकेपछि धेरै सहज र सरलता र सहज हिसाबमा आउट जाउट गर्न सकिएको छ हैन? ठेकेदारको प्रति तपाईँको भनाइ के छ त? ठेकेदारले प्रति एकदमै मेरो तर्फबाट हाम्रो गाउँले तर्फबाट सबैको तर्फबाट राम्रै छ। अहिले फुलमालाको स्वागत गरेर हामी पठाउँछौँ ठेकेदारलाई हैन? ठेकेदार आयो भने फुलमालाले स्वागत गर्न तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनु। अब के छ त अन्य समस्याहरू के छ यो ठाउँमा खरेतीमा बनगट्टामा जनता? अब समस्या भनेपछि समस्या छ। अरू ठाउँहरूमा पनि त्यही पनि खास मेन यही पुल थियो हाम्रो लागि। यो पुल बनिसकेपछि धेरै सजिलो भयो। धेरै सजिलो भयो अब जावट गर्न। डेलिभरी अब हेल्प पोस्टहरू हाम्रो पारी पर्ने उता त्यो वार कार्यालय पारी पर्ने विभिन्न कामको लागि त्यहाँ जानुपर्ने दैनिकी जानुपर्ने त्यहाँ फेरि दैनिकीमा पैसा तिरेर जाने। अहिले पुल बनेपछि धेरै सजिलो भयो। कसैलाई सोध्नु पर्दैन। आफ्नो हिसाबमा गयो, आफ्नो हिसाबमा आयो। अब अन्तिममा के भन्न चाहन्छु यो ठाउँको अझै विकास गर्न के गर्नु पर्ला? यो ठाउँको अझै विकास गर्नुपर्ने के गर्नु पर्ला भन्दा हामीले एकजुट गाउँवाला जुट्नु पर्यो र राम्रोसँग गर्नु पर्यो। एकताबद्ध भएर लाग्नु पर्यो हैन? भएर लाग्नु पर्यो। जस्तै यो ड्याङ लगाउँदाखेरि पनि गाउँवालाले हामीले प्राणी गरेका हौँ यो सबै। हजुर। ठेकेदारलाई सहयोग गरेका हौँ। त्यस्तै एकताबद्ध हुनु पर्यो विकास निर्माणमा। कसैले राजनीति गर्नु भएन, एकताबद्ध भएर लाग्नु पर्यो हैन? हस् हस्, धन्यवाद सर, हस् धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलाली गाउँपालिका वडा नम्बर 6 को यो खरेती र बनकट्टाको बीचमा रहेको गुराहा पुलमा छौँ र गुराहा पुल बनिसकेपछि जनतालाई खरेती र बनकट्टाको जनतालाई मात्र होइन यो बाटो भएर आउट जाउट गर्ने थुप्रै जनताहरूलाई निकै नै सहज भएको छ। उहाँहरूले पहिला जुन अप्ठ्यारो र गाह्रो र समस्या बेहोर्दै यो गुराहा नदी वारपार गर्नुपर्ने अवस्था थियो, अहिले त्यो समस्याको समाधान भएको छ। हामी यो गुराहा पुल बनिसकेपछिको यहाँको जनताको भनाइ के छ त यस विषयमा केन्द्रित रहेर यहाँको स्थानीय बासिन्दासँग स्थलगत कुराकानी गरिरहेका छौँ। एकजना अर्को व्यक्ति हुनुहुन्छ हामीसँग कुराकानीको लागि। तपाईँको शुभ नाम सर? फुलपाती चौधरी। अनि के छ यो गुराहा पुल बनिसकेपछिको अवस्था र पहिलाको अवस्था? पहिलाको अवस्था से सर अब बहुत बढ़िया है हमारे यहाँ। आइना जाना बहुत तरह रहे जो बनकट्टा पार बिना खरेटी के बने बनकट्टा नहीं जाइसे कि बनकट्टा के बने खरेटी नहीं आई। वारीको मान्छे वारी, पारीको मान्छे पारी। यो नदीका कारण त्यस्तो थियो अवस्था। असीम रहे अवस्था। फिर हमरे समय जब आए बाढ़ आ गई, कौन टाइम में कटना बगे उसे पता नहीं रहे। कोई यार उखड़ बैठ के समय कटैले, कोई झोपड़ी में, कोई बैठे रात भर मस्कर करती हुई, सब कुछ हुई। बहुत दुख रहे सर में। जब ये हमारी पुल अब निर्माण हुई बहुत बढ़िया हिलवा। अब आई टी कोई पता नहीं हो, कोई झारपी के नहीं गटा, कोई वस्ते नहीं गटा, कोई हमारे एकदम सजिलो बा। पहिलाको तुलनामा धेरै सहज भएको छैन आउट जाउट गर्न? बहुत सजिलो भएको छ। पहिला भने धेरै अप्ठ्यारो थियो, गाह्रो थियो। बहुत कलर है सर ये। डुङ्गामा वारपार गर्नुपर्ने अवस्था थियो। अपने के अपन मनी चिन के डारी हालत हो जाए भनेपछि यो ठेकेदारले पनि एकदमै राम्रो काम गर्नुभयो होइन? 24 महिनाको अवधि थियो निर्माण गर्नुपर्ने, तर उहाँले 17 महिना नपुग्दै उहाँले काम सम्पन्न गर्नुभयो होइन? हजुर, गर्नुभयो। ठेकेदारप्रति जनताहरू खुसी छन्? एकदम खुसी छन् सर। उहाँलाई फुलमाला लगाएर स्वागत गर्न जनताहरू तयार छन्। ठेकेदार यहाँ यहीँ कले हाम्रो बढ़िया कि वहाँ के गडोली फुला लगा के बढ़िया से पठावे यहाँ ठेकेदारलाई ठेकेदार होइन? त्यस्तो भावना छ ठेकेदारप्रति? उसिन भावना बा। तर हमारे नेपाल में ये कर जैसे ठेकेदार और फिर पैदा हुए वो बढ़े के हमारे यहाँ नेपाल में से विकास करें तो हमारे नेपाल के भ्रष्टाचारी सब ओराई। अब अन्तिममा के भन्न चाहनुहुन्छ यो ठाउँको विकास गर्न, अझै विकास गर्नको लागि कसले के गर्नु पर्ला? अब ये मेरो छोर से राजनीति के छोर से लागत सर। अब राजनीति उन्हें चाह कुछ कराएं, तर उन्हें हमारे यहाँ के व्यवस्था हमारे पठक चीज़ें थी वो पठाल हिसाब से मांगल चीज़ हमारे कुछ चीज़ उपलब्धि करा दी पात्रै हो सर। हस्, थ्याङ्क यू सो मच, धन्यवाद सर। कस्तो श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको सुनौलो विशेषमा हामीले यस कैलाली गाउँपालिका वडा नम्बर 6 को खरेती र बनकट्टाको बीचमा रहेको
घुरा पुल जुन बनेको छ यो पुलको विषयमा हामीले किन पनि रिपोर्टिङ गर्यौँ भने नेपालमा थुप्रै यस्ता ठेकेदारहरू छन् कि बारम्बार ठग्ने, समयमा काम सम्पन्न नगर्ने र जनताले एक किसिमको दबाब सिर्जना गरिरहँदा पनि ठेकेदारले अनेक बहानाबाजी गर्ने यस्तो खाले प्रवृत्ति छ र सरकारले दिएको एक किसिमको जिम्मेवारी लिने, ठेकापट्टाको काम लिने तर काम समयमै नगर्ने यस्तो खाले प्रवृत्ति भइरहँदा नेपालमै पनि केही यस्ता ठेकेदारहरू पनि छन् कि जसले काम समयमै सम्पन्न गरेर जनतालाई खुसी बनाउन सक्छन् भन्ने एउटा गतिलो उदाहरण यो हाम्रो कैलाली गाउँपालिका वडा नम्बर 6 मा रहेको घुरा पुल निर्माण गर्ने ठेकेदारले एउटा गतिलो उदाहरण व्यक्त गर्नुभएको छ र उहाँबाट अन्य ठेकेदारहरूले पनि केही सिकुन् किनकि थुप्रै ठेकेदारहरूले धेरै कुरामा ठगेको र कमसल खालको काम गरेको हामीले थुप्रै ठाउँमा यस्ता खाले समाचारहरू बजाएका छौँ। कमसल खालको कामहरू भएको, काम निर्माण सम्पन्न गरेको, छोटो समयमै भत्किएको यस्ता खाले कुराहरू आइरहँदा यहाँ पनि गुणस्तरीय काम छोटो समयमा जुन घुरा पुल निर्माण गर्ने ठेकेदारले गर्नुभएको छ उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो कुनै हामीले बनाएको कुरा होइन, यहाँको जनताहरू, यहाँ बसोबास गर्ने सम्पूर्ण जनताहरूले नै भनेको कुरा हो कि हामी ठेकेदारप्रति अत्यन्तै खुसी छौँ। यो घुरा पुल निर्माण गर्ने ठेकेदार यदि यहाँ आउने हो भने हामी उहाँलाई फुलमाला हालेर स्वागत गर्न तयार छौँ भन्ने उहाँहरूले आफै नै जनताले स्वस्फूर्त रूपमा यहाँ बसोबास गर्ने जनताले भनेको कुरा हो। यो हामीले बनाएको कुरा भन्दा पनि जनता नै ठेकेदारको कामप्रति अत्यन्तै खुसी भएको कुरा छ र उहाँबाट अन्य ठेकेदारहरूले पनि केही सिकुन्। यो घुरा पुलको जुन पुल बनेको छ यसको आयोजनामा घुरा नदी मोटर निर्माण, राजीपुर गदरिया फुलबारी सडक खण्ड कैलाली 6 कैलाली रहेको छ। सम्बन्धित सार्वजनिक निकायमा पूर्वाधार विकास कार्यालय कैलाली रहेको छ भने बजेटको स्रोत, यस पुलको बजेटको स्रोत भने सुदूरपश्चिम प्रदेश सरकारको बजेटबाट यो पुल बनेको हो भने निर्माण कम्पनी रसुवा जेबी विष्णु जेबी रसुवा जय विष्णु जेबी काठमाडौँले यो निर्माण सम्पन्न गरेको हो। ठेकेदारप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। निर्माण अवधि 24 महिनाको रहेको थियो तर उहाँहरूले 17 महिनाको समय सीमाभित्रै यो कार्य सम्पन्न गर्नुभएको छ। यसमा कुल लागत 13,86,353 रुपियाँ 90 पैसा रहेको छ भ्याटसहित र प्राविधिक सहयोग स्थानीय सडक पुल कार्यक्रम आरबिपी र स्थानीय सडक पुल सहयोग इकाइ आरपिआसओ ललितपुर नेपालको रहेको छ प्राविधिक सहयोग। र आजको कार्यक्रम सुनौलो विशेषमा हामीले यहाँको पुलको विषयमा बहस गऱ्यौँ। प्राविधिक सहयोग स्थानीय सडक पुल कार्यक्रम एलआरबिपी र स्थानीय सडक पुल सहयोग इकाइ आरपिआसयू ललितपुर नेपाल रहेको छ र यो आज हामीले कार्यक्रम सुनौलो विशेषमा घुरा पुलबाटै स्थलगत रिपोर्टिङ गरेर यहाँको जनतासँग, निर्माण कार्यसँग संलग्न व्यक्तिहरूसँग यो पुलको अवस्थाको विषयमा कार्यक्रम सुनौलो विशेषमा यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। कार्यक्रम सुनौलो विशेषमा आफ्नो अमूल्य समयका बावजुद यो कार्यक्रममा कुराकानी गरिदिनु हुने आजका सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद। क्यामेरामा विशाल साउद र प्राविधिक मित्र रेखा चौधरीलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी यो कैलाली गाउँपालिका वडा नम्बर 6 घुरा नदीमा रहेको घुरा पुलबाट कार्यक्रम सुनौलो विशेषबाट बिदा हुन्छु। नमस्कार।